1 2 3 सयो तुङ्गा फुलका हामी एउटै माला नेपाली सर्वभौमै DJB Vlogs in Kapuche. लाइक शेयर सब्सक्राइब गरिदिनु कमेन्ट पनि गरिदिनु होला अब हामी चाहिँ एकछिन खानाको वेटिङमा छौँ है खाना आएपछि चाहिँ चट्ट लागिन्छ माथि कापुचीतिर है लगेडा खाना खाउँ है थकाली खाना जस्तो खाना त यस्तो बुट्टा भरेरै आएको थियो यार शिव सर थप्न लजाउने होइन होइन टेन्सन नलिए दाइको हराएको छ ल दाजु यता यसो चट्नी चट्नी नि हालिदिनुहोस् है ल यसलाई यसो उसमा राखिदिनु पऱ्यो कि अब खाना नि तर्खर भयो है हाम्रो चाहिँ ल खाउँ साथीहरू खाउँ मिलेर खाउँ है आफ्नै घरको मुला हो यहीँ बनाएको गुन्द्रुक पनि हो है बिहान हजुर लाग्यो है यसो लड क्यामेरा शिव सर कस्तो फिल गरिरहेको छौँ त आज सिक्रेसमा आएर यसरी चाहिँ खाना खाएर अब आधा घन्टापछि चाहिँ हामी लाग्दैछौँ कहाँ अरे हामी कापुचेले आधा घन्टापछि चाहिँ हामी आज हामी चाहिँ कहाँसम्म पुगिन्छ अरे उगुगोडसम्म पुगिन्छ है 8 घन्टामा पुग्छ भनेछ हैन अब मोटो भ्लग चाहिँ यहीँसम्म भयो यहाँबाट चाहिँ हाम्रो ट्रेकिङ भ्लग सुरु हुन्छ है अनि त्यही हो नरेश भाइ है हजुर मिठो नमिठो खाना खायो एकदम नमिठो त छँदै थिएन दाइ वाउ डेलिसियस घरमै खाए जस्तो भएको थियो कि नै डेलिसियस हुन न डेलिसियस होइन घरमै खाए जस्तो भएको थियो कि नै एकदम मैले थालै भन्न त थालै बाजे भिडियोमा त नसुन 3 चोटि थप्या दुईचोटि हो भने त धेरै हैन मेरो 3 थियो कि है हाईएस्ट जित्नु आजको विनर आजको विनर चाहिँ हाम्रो दिपेन्द्रमा भयो डिजेबी ब्लग ल यिनीहरू थप्पुहरू थप्पु क्लेम गरिराखेन आफू विनर हो भनेर अनि गर्व लाग्छ मलाई 3 थाल भात खानुमा हो नि त ल गाइस ल अहिले अब हामी चाहिँ एकछिनमा लाग्छौँ है हाम्रो झोला उतापट्टि छ है अब हामी लाग्नुपर्छ शिव सर है रेडी छौ नि होइन ट्रेकिङको लागि यो के हो लौरो कसको हाम्रै हो बिग्रेको होला ल एउटा जाउँ यार लाग्नुपर्छ कस्तो राम्रो फुल फुलेर चाहिँ यार कस्तो राम्रो के मखमली के भन्छ के सयपत्री फुल है तिहारमा जस्तो कि जाउँ केटा जाउँ के भनिदिनु भएको छ अहिले उसमा भन्छ
वायरलेस पार्ट भन्छ हजुर भाइरसतिर आउँदैन उहाँलाई बरु त्यहाँ अरू केही नगर भाइ अब उनीहरू त्यहाँ बिजी छ कि दुईवटा के टेन्सन निकाल्ने टेन्सन दियो अनि त्यो फिल्म बिहागर दियो हजुर अनि के अरे होटलको नाम अथवा के नमस्ते नै हो ल हुन्छ दाइ हामी भोलि आउँछौँ के अरे है ल राम्रो छ हस् दाइ हस् ल घरतिर फोन सोन हान्ने ल हजुर दाइ हजुर माथि 1.5 घन्टा टिप्छ अरे कताबाट जाने हो माथि त होला नि डाइरेक्ट अब यहीँबाट त होला नि दाजु है ल जाउँ ल केटा हो हिँड आनन्दले हिँड हो खाना खायो के अरे होइन रगट्या हो अब यस्तै बाटो भने त केटाहरू हिँडिहाल्छ नि टाइम लाग्दैन धेरै उकालो भयो यति गाह्रो हुने हो क्या अहिले चाहिँ 12:30 भएछ अब हेरौँ कति बजी हामी 5-6 बजीसम्म पुगे पनि भयो माथि के ठाउँ अरे होइन माथि हामी बस्ने ठाउँ हुगुमा त्यति 6 बजीसम्म पुग्न पाए नि हुन्थ्यो त्यो नै हाम्रो लागि ठुलो कुरा हुन्थ्यो यार यहाँ पानी घट्टा रहेछ नि पानी घट्टा क्या नि सुकेछ पानी नै छैन नत्र यहाँ तल मेसिन छ टर्बाइन के समथिङ के भन्छ होइन यसलाई त्यहाँभित्र छिराएको छ मोटर यो पानी घट्टा भनेको यहाँले यसले घुमाउँछ पानीले यसलाई घुमाउँछ यसलाई घुमाएर माथि जाँतो रिच्छ लेगेपछि अनि हेर न हेर खास मान्छेले हेरेको यो जाँतो चाहिँ माथिबाट चाहिँ यहाँबाट चाहिँ मकै दाना गहुँ तल त्यो उसमा राख्ने त्यो भाँडोमा अनि त्यो जाँतो घुम्छ अनि माथिबाट पानीको छाल आएर चाहिँ यसलाई चाहिँ यतापट्टि कुलोबाट पानी आउँछ यो टर्बाइनले चाहिँ मोटरले चाहिँ यसलाई घुमाएपछि चाहिँ घट्टा चल्छ पानी घट्टा भनेको यसैलाई भन्छन् ल जाउँ पानी त अहिले रहन्छ 2टा घट्टा रहेछ यहाँ यो सिक्लेस गाउँको पहिलाको यो मेल धान कुट्ने चामल कुट्ने धान चामल गहुँ मकै सबै धान र चामल त एउटै हो क्या फेरि है ओ केटा कता तिमीहरू यस्तो दौडेर बिस्तारै हिँड्नु पर्दैन लडिन्छ ए होली खेल्दै हो ल ल ल खेला भाइ बहिनीहरू चाहिँ होली खेलिरहेको रहेछन् केटा हो हामीलाई नहान हो है नहान है यो क्यामेरामा लाग्छ कि है होली खेल्दै हो ल सबैजना ट्रेनिङ हो हेलो के छ खबर ओ माथि कस्तो मान्छे होला ह्याप्पी होली है सबैलाई ल हामी जान्छौँ ल बाई बाई ओए बाबु नहान्न यार किन हानेको यो मेरो भित्छ क्या यो भित्छ तिमीहरूको आज स्कुलबाट बिदा त्यही भएर भोलि पनि बिदा है एक दिन अगाडि नै होली होइन ल हिलो पानी छेप्नुहुन्न है हिलो पानी छाप्नुहुन्न है हिलो पानी नछेप ल जाउँ ल यहाँबाट चाहिँ सिक्लेसबाट थोरै यता 20 मिनट यता आएपछि चाहिँ यो रोड यहाँसम्म छ यहाँबाट चाहिँ रोड अन्त्य हुन्छ त्यसपछि हामी चाहिँ यो फुड ट्र्याकमा पैदल यात्रा गर्नुपर्छ है अब पैदल यात्रा भन्नाले पहिला नि पैदल यात्रै हो अब झन् यो फुड ट्र्याकमा हिँड्नुपर्छ गोरेटो बाटोमा अब यहाँबाट चाहिँ हामी चाहिँ रोड चाहिँ छैन यहाँ चाहिँ ल केटा के हो थगेला तिमीहरूलाई ल ल बाटो अब त यस्तै हो गोरेटो बाटो जाउँ कस्तो दामी लाली गुराँस फुलेको हेर न उता है झपक्कै फुल्या रहेछ नि अलिकति ग्रिनी ठाउँ फेला पारियो बल्ल वाउ यो माथि पुगेपछि त हामीले त लाली गुराँस त मजाले जङ्गलै र लाली गुराँसको देख्छौँ नि थाहै छैन केटाहरूलाई टिप्न जाने हो त एक घुड्की दिउँ न त त्यो एक घुड्की दिनुहोस् ल धर्मै हुन्छ
फर्किनु लाउनु भयो तपाईँहरू फेरि त्यसो भनेर हुन्छ जाने मान्छे त्यसो जाने लगाएको भनेर हुन्छ टुइकिनु पर्यो होइन त है अन्त पछि बिस्तारै बिस्तारै आउँदै गर्नु ल म हिँड्दै गर्छु है ओहो हामी त यहाँ आइपुग्यो मौरी पनि रहेछ यहाँ त हेर त केटा मौरी काट्ने हो त लाने हो वन मौरी रहेछ यसलाई चलाउनु हुन्न है ल बसा तिमीहरू कस्तो ठाउँमा आएर बसेर रहेछ नि त भर्खर आएर बसेर रहेछ जाउँ के हो केटा हिँड्न सकेनौ तिमीहरू ल आओ बा आओ केटा आओ हिँड्नुपर्छ के छ त्यहाँदेखि के देखियो फेरि यस्तै हो ए बो हेरिदिन्छ होला कापुचे ग्लेसियर हुगु माथि तातो पानी के इटी हाउस के हो यो इटी हाउस भनेको यही होला नि ए यही हो इटी हाउस भयो यहाँ भनेको चाहिँ बाटोमा चाहिँ आउँदा कसैले हिँड्न गाह्रो थियो ए त्यहाँ यहाँ बस्ने होइन यो पर्यो भने चाहिँ बास बस्ने हो कि त्यहाँभित्र गएर हेर त्यहाँ चाहिँ पकाउने भाँडाहरू छ हो हेरौँ न त के सुविधा रहेछ कोही मान्छेहरू आइहाल्नु भयो भने चाहिँ यहाँ बस्दा फेरि हुँदो रहेछ जस कोही मान्छेलाई केही थकैहरू लगाइहाल्यो भने त्यो पसल जस्तो पसलै रहेछ नि अब रिचार्ज कार्ड पाए नि ऊ हुँदैन यहाँ चल्दैन नेटै टिप्दैन जाउँ त्यहाँ मुखसुख धोएर जाउँ पानी खानु मुखसुख धोएर जाने हो नलाउ न के हो रे के ओ शिव के हो रे के किन हल्ला नि केटा हल्लाउने होइन नि अलिक त्यहाँ ड्रोन ऊ हान्दा ड्रोन सर्ट अहिले केटाहरूले बिचरा केही मिस्टेक भयो नि तिनीहरूले अँठाउन चाहिँ सकिराखेन आफ्नो ड्रोन बिस्तारै है बिस्तारै बाटो हेर्नु कस्तो माथि हँसम्म यस्तै हो बाटो अब हामीलाई कति घन्टा लाग्छ यहाँबाट अरे बाबा तलैबाट 3 घन्टा भनेको त तलैबाट हो कोर्टसम्म छ माथि ए हामी त वहीँ माथि बस्ने हो हो र ओहो ल जाउँ ल लड्नु भयो नि म यहाँ यस्तै अठाइन्छु ल टेन्सन नलिनुहोस् यस्तो अप्ठ्यारो बाटो नि है कहाँबाट आउनु भयो हजुरहरू जान्छ ए होइन भन्नाले तलबाट घर सबै पोखरेली टोली रहेछ नि यहाँ फेरि बाटो मैले खतरा देखाइरहेको छु हो यो मेरो भ्लगमा चाहिँ प्राय म्याक्सिमम बाटै मात्रै आउँछ सुलभ झाको च्यानललाई सब्सक्राइब गरिदिनु के सुलभ के अरे सुलभ झा ल मेरो डिजेबी भ्लग छ है मोटो भ्लग गर्छु डिजेबी भ्लग्स मोटो भ्लग छ अब ट्राभल पनि हुन्छ अलिअलि ल राम्रोसँग जानु है हस् फर्किँदा नि आपद है जाँदा पनि आपद ल बिस्तारै जानु है ल बाटो चाहिँ एकदम गाह्रो के है यस्तो छ यो बाटो 1 घन्टा लाग्छ अझै ल बिस्तारै जानुहोस् हामी नि बिस्तारै जान्छौँ यस्तो 4 खुट्टाले टेकेर हिँड्नुपर्छ रहेछ हुन त राम्रो ठाउँ ब्युटिफुल प्लेस हेर्नलाई अलिकति के भन्छ एडभेन्चर त गर्नै पर्छ बाटो चाहिँ एकदम
कठिनाइ छ, कठिनाइको बावजुद पनि हामी हिँडिरहेको छ, टेन्सन छैन होइन शिव सर? शिव सर नि थकित भएन यार। ल आउनुहोस् आउनुहोस् बिस्तारै आउनुहोस्। हेत्तेरी 1 घन्टा लाग्छ अरे यो बाटो, अझै यस्तो बाटो छ। राम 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 राम। यहाँ तल चाहिँ हाइड्रो पावर बनाउनु आएको रहेछ। हाइड्रो पावर चाहिँ निकै रहेछ। बाटो आउँदा आउँदै हामीले 3-4 वटा हाइड्रो पावर देखिसकियो माथिको। यो चाहिँ लास्ट होला है। हाइड्रो पावर त नाम त थाहा भएन, अब त्यही हो बन्दै गरेको नयाँ जलविद्युत आयोजना। ल जाउँ जाउँ जाउँ। पल्टन पल्टन रामसम्म है। यो त बाटो कस्तो ए अरे लड्यो भने दाँत फुस्किन्छ। कहाँ यही हुने यही होला हुबु होला होला। अनि खोइ त नि खोइ हिमाल सिमाल केही देखिएन नि त। पोखरा कुन ठाउँबाट आउनु भयो हजुरहरू? ए हजुर हामी अमरसिंहबाट आएको। रनिङ भयो कि हामी बाबु हामी 12 बजीसम्म थियौँ है। तपाईँहरू अझ चाँडै हिँड्नुभएको रहेछ, यस्तरी हिँड्नुभएको रहेछ हो के? ल आउँदै गर्ने त होला नि तपाईँहरू है। हामी चाहिँ भ्लगिङमै छ है, तपाईँहरू देखिँदा केही फरक पर्छ पर्दैन। लो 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 बोयफ्रेन्डले देख्छ भनेर होला कि घरतिरको मान्छेले देख्छन् भनेर हो? ल ल टेन्सन नलिनुहोस्, म हाल्दिनँ। अहिले गाह्रै पर्छ फेरि भनौँ कि नभनौँ। 1K सब्सक्राइबर। तपाईँको कतिवटा छ अरे? हजुरको कतिवटा छ अरे? ल म 2टा भएँ ल। कति अप्ठ्यारो बाटो है, बस्नु हुन्न कि जाउँ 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 जाउँ। हिँड्नै गाह्रो हो के बाटो? के अरे यतिको बाटो त ठिकै हो, तर अलिकति कस्तो भयो मर्दी। खोइ म त गएको छैन। मर्दी त झन् योभन्दा बढी छ अरे। गइसक्नु भयो? कुन गाह्रो लाग्यो तपाईँहरूलाई? मर्दी मर्दी हिमाल जान बेस कि यता आउनु बेस? विदेश जान यति गाह्रो हुन्छ? विदेश गएर आउनु भयो तपाईँ? होइन भन न। विदेश गएर आउनु? विदेश त हामी यसरी हिँड्नु पर्दैन नि त। विदेशमा त गाडीमा हिँड्नुपर्छ। अनि प्लेनमा हिँड्छ, गाडीमा हिँड्छ, अर्थ नै भएन नि त। यो भनेको एडभेन्चर हो क्या, मेमोरिज एडभेन्चर हो कि ल भन्नुहोस् त। म के भन्नु खोजेको त्यही त। ए यही हो तपाईँहरू बस्नु त्यहीँ हो? भनेपछि तपाईँहरू आउँदै गर्नु है कि हामीसँग हिँड्नुहुन्छ? हिँड्ने हो त? हामी सबै एउटै डेस्टिनेसनमा होला, त्यही होला। ल ल ल हिँड्नुहोस्, गफ गर्दै हिँड्नु पऱ्यो। ल यस्तो प्रि प्लान बनाउनु पर्छ कि यसको लागि त। हुन त तपाईँहरू अब साहसीको अगाडि केही सिपै लाग्दैन होइन, जान्छु भनेर आइसकेपछि हेर मुन्टु लुकाएर फेरि क्यामेरामा आउँछ भनेर। सर्ट ट्रिक त विदाउट प्लान राम्रो हुन्छ नि। सही हो, कोही प्लान बनाएको सक्सेस हुँदैन हो के अरे भन्नु त। ल हिँड्नुहोस् हिँड्नुहोस् आउनुहोस् बिस्तारै बिस्तारै। हिँड्नै सकिएन हो, बाटो गाह्रो हो गाह्रो भयो। यो भाइ अचेत अवस्थामा बसेँ अहिले, अघि अगाडि अगाडि आएँ यहाँ मृत्यु समान भएर सुतिरहेको रहेछ यार। भाइ पनि अचेत अवस्थामा छ। ऊ माथिबाट बरु आइपुग्नु भयो दिदीहरू। ल ल फर्किनुहोस्, तपाईँहरू बरु पुगेर आइसक्नु भयो है। बाटो चाहिँ अझै यस्तै हो? यस्तै हो, अलिकति माथि गाह्रो छ, मात्र सजिलो छ हो। तर आधी भयो होला हजुरहरूको त बल्ल। त्यसो नभन्नु न, अब आइपुग्नु लाग्यो भनिदिनु छैन, त्यसै आधी भयो भनेर हुन्छ हो? हेत्ते बर्बाद भयो। पोखरैबाटै हो हजुरहरू? 12 बजी हिँडेको। ए अब 5 घन्टा? ए ल ल ल तपाईँहरूलाई बरु जम्मा तपाईँहरूलाई 6 घन्टा लाग्छ, टेन्सन नलिनुहोस्। अब तपाईँहरूलाई झन् गाह्रो हुन्छ नि, त्यत्रो उकालो उक्ली नै छैन।
ल फेरि गएर विचार गर्ने हो त फेरि जाने हो माथि ल जाउँ न त माथि ल ल सँगै फर्किउँला हैन मजाक रमाइलो ल जाउँ कि ल जाउँ ल ए झोला है ए मेरो पालि आयो झोला बोक्नु यति दुखा दिन आएर गाह्रो भयो जिन्दगी चोट लगा के हाँ से जैसे पसंद वो शंकर बोला माथि गएर चाहिँ ताल हेरेर फर्केर आएर तल बस्यो गाइज हामी चाहिँ जङ्गलमा छौँ है कहाँ छौँ सबैजनाले आधा बाटो भयो भन्नुहुन्छ खोइ 3-4 घन्टा हुन लाग्यो हिँडेको अझै 3 घन्टा छ भन्नुहुन्छ फर्किने मान्छेहरूले यदि तपाईँहरू पनि आउँदै हुनुहुन्छ भने चाहिँ प्रि प्लानिङ हुनुपर्छ आउँदा फेरि स्पोर्ट टाइपको अलिकति आफूलाई कम्फोर्टेबल हुने खालको कपडाहरू सुजहरू त्यही अनुसारको लगाएर आउनु होला अब त खासै जाडो पनि छैन माथि चाहिँ अलिकति जाडो होला अहिले हिँड्ने बेला चाहिँ एकदम तपाईँहरूले देख्न सक्नुहुन्छ मलाई यस्तो पसिना आइरह है जङ्गलको बाटो अझ भर्सक तपाईँहरूलाई स्टिक त्यो ट्रेकिङ जाने स्टिक भन्दा पनि आफूले एउटा लौरी काटेर ल्याउनु भयो भने चाहिँ बेस्ट हुन्छ है अनि पानीको सुविधा चाहिँ यहाँ मजाले छ बरु बोतल ल्याउनुहोस् 3-4वटा बोतल हालेर ल्याउनुहोस् मजाले भर्दै खाँदै आउन सक्नुहुन्छ त्यसको लागि टेन्सन भएन ढुक्क 6 घन्टामा चाहिँ मान्छेहरू पुगेर आए भन्ने मान्छेहरू पनि पुगे भन्ने सुनियो ल हामी पनि अन द वे छौँ है बाँकी कुरा गर्दै गरौँला अहिलेलाई यति नै फेरि हामी हिँडिरहेको छौँ कन्टिन्यू है अब लगभग हामीलाई नि 2-2.5 घन्टा जति लाग्छ होला ल सकेला ल फाइनल्ली हामी चाहिँ हुगु आइयो हुगु गोठ होटलहरू टेन्टहरू टाँगेर गोठ भन्दो रहेछ यहाँ चाहिँ गोठ हामीहरू पनि यतैपट्टि हामी चाहिँ नमस्ते होटलमा बस्छौँ अनि यहाँबाट चाहिँ भोलि आज चाहिँ हाम्रो बसाइ यहीँ हुन्छ भोलितिर चाहिँ लगभग हामी मर्निङमै जानुपर्छ माथि उक्लिनुपर्छ कापुचे लेकको लागि त्यस्तै मान्छेहरूले चाहिँ भनिरहनु भएको छ यहाँको मान्छेहरूले 4 घन्टा जति लाग्छ यहाँबाट अझै भन्नुभएको छ के अरे अब नमस्ते होटल खोज्नुपर्छ हामी चाहिँ यहाँ है पारी पनि हुनसक्छ यति कतै पनि हुनसक्छ अनि यो यताको होटलहरूमा चाहिँ गोठ लेखेको हुँदो रहेछ होइन गोठ भन्ने बित्तिकै यो गाई बस्ने भैँसी बस्ने गोठ होइन कि यो मान्छे बस्ने यो होटल हो लज हो एउटा यो चाहिँ एकदम नेचुरल नेम हो कि हाम्रो भिजिटरहरू चाहिँ यहाँ बसिरहनु भएको छ हामी चाहिँ अझै अलिकति माथि नै पुग्नुपर्छ होला नमस्ते होटल भनेर सोधौँ माथि हो दाजु माथिको ए ल नमस्ते होटल माथि रहेछ ऊ त्यहाँ पारी जान्छौँ पारी बसेर चाहिँ आजको बसाइ चाहिँ हाम्रो त्यहीँ हुन्छ साथीहरू चाहिँ पछाडि आउँदैछ त्यही हो बाटो अझै लामै छ है अझै 4 घन्टा भोलि मर्निङमै हिँड्नुपर्छ हामी कापुचे लेकको लागि यहाँ चाहिँ राम्रो एकदम बुट्टी फुल नदी पनि रहेछ खोला सङ्लो पानी चिसो होला है अब हामीले चाहिँ यहाँ एउटा पुल रहेछ यतापट्टि पुल तर्नुपर्ने हुन्छ पुल तरेर हामी चाहिँ नमस्ते होटल चाहिँ त्यहाँ छ त्यहाँ बसिन्छ पाठा गरा पाठापाटी ए यहाँ त बाख्राले पाठा पाएर रहेछ नि 3टा पाएछ नि ओ दिदी कस्तो राम्रो पाठा पाएछ यो आजै पाएको पाठापाटी है साग हेर न यहाँको ओहो कस्तो खेती हुने कि सिस्नो जहाँ पनि खान्छन् नि बाबु यार ल जाउँ यहाँ त सायद यही होला नमस्ते होटल नमस्ते होटल यही है ल नमस्ते होटललाई नमस्ते है त नमस्ते गाह्रो भयो तपाईँहरू फर्किने कि माथि जाने खाले
माथि जाने टिमै बस्छ यहाँको होटलको दाजुहरू चाहिँ कता हुनुहुन्छ होला जाउँ यसो कुरा गरौँ न दाइ हजुर हो कता हुनुहुन्छ दाइ माइल दाइले फोन गर्नुभएको थियो 8 जनाको ग्रुप हजुर उयो छेउको रुममा ल ल छेउको रुम हाम्रो आएको डाल ल गरिहा हजुर नाम के हामीले के भन्ने हाम्रो यात्रा ग्रुप भनेर लेख्नु न राणा होइन आशिष राणा हजुर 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 8 जनाको टोली हस् हाम्रो रुम गाइज दिस इज हाम्रो रुम है केटा केटा इन्जोय गर ल अँधेरो भयो है बत्ती कहाँबाट बाल्ने यसो बाबा त बाबु ल यो ठिक हो नि अनि टेन्ट अन्दा त टेन्ट भन्दा त ए ठिक हो नि कहाँ टेन्ट टाङ्न त कस्तो जाडो हुन्छ टेन्टमा जाडो त हुँदैन तर आफूसँग त्यो स्लिपिङ प्याकेट हो कि स्लिपिङ के भन्छ त्यो ब्ल्याङ्केट त्यस्तो समथिङ त्यो भयो भने चाहिँ न्यानो हुन्छ यहीँ दिन्छ टेन्टमा सुत्छु भन्नु न दिन्छ के टेन्टमा सुत्ने होइन क्या कहाँ टेन्टमा सुत्ने यस्तो राम्रो पाउँदै लगाइज है फाइनल्ली हामी चाहिँ ठ्याक्कै हुकुमा आइयो नमस्ते गेस्ट हाउसमा अब हामी चाहिँ आजको बास चाहिँ हामी यहीँ बसिन्छ आजको रात अनि त्यसपछि भोलिबाट चाहिँ हामी बिहानै मर्निङमा जान्छौँ त्यसपछि 4 घन्टा जति हामीलाई लाग्छ है माथि जानलाई 4 घन्टा लाग्छ अनि हामी 12 बजी हिँडेको होइन उहाँबाट 11:30 यहाँ आउन कति बजी अहिले हेर त टाइम हेर त 4:30 कति मिनट लाग्यो भनेपछि 4:30 भनेपछि 4 बजे भनेपछि 4.5 घन्टा लाग्यो 4.5 घन्टा त्यस्तै 5 घन्टा राख्थ्यौँ 5 घन्टा हामीलाई चाहिँ लाग्यो होइन मान्छेले चाहिँ 7 घन्टा 8 घन्टा नि भनिरहनु भएको थियो हिँडाइमा नि डिपेन्ड पर्छ हाम्रो साथीहरूले अझ 1 घन्टा लाग्छ आइपुग्नलाई तिनीहरूलाई अझै 1 घन्टा लाग्छ हामी चाहिँ अलिकति रफ्तारमा हिँड्ने छ गुड मर्निङ गाइज फ्रम हुगु है हामी चाहिँ यति बेला हुगुमा छौँ र उठ्दैछौँ है केटाहरू पनि सबै रेडी हुँदैछन् यो चाहिँ हाम्रो डे 2 हो है अब हामी चाहिँ लाग्छौँ एकछिनमा कापुचीतिर हामीलाई त्यस्तै 2 घन्टा जति लाग्छ माथि जानको लागि मान्छेहरूले चाहिँ 4 घन्टा भनेर यो चाहिँ फेक रहेछ त्यही 2 घन्टामा हामी माथि पुग्छौँ र किप वाचिङ है अब माथि गएर मेन डेस्टिनेसनमा पुग्दैछौँ हामी भिडियो हेर्दै गर्नुहोस् रमाइलो गर्दै गरौँला इन्जोय द भिडियो हेर्दै गर्नुहोस् लाइक सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोस् कमेन्ट पनि है ल बाबु ल गाइज हामी यति बेला हुगुबाट थोरै माथि आयौँ 1 किलोमिटर माथि यहाँ चाहिँ बाटो पहिरो गएको रहेछ अब लगभग यहीँ माथि नै हो क्यामेरामा देखिन्छ कि देखिन्न पनि हिमाल त्यही माथि देखिरहेछ तर हुस्सु लागेको कारणले चाहिँ हिमाल हेर्न पाइरहेको छैनौँ हामीले यहाँ चाहिँ बाटो पहिरो गएर यस्तो भएको रहेछ भर्खर यो चाहिँ भर्खर पहिरेको हुनसक्छ 1-2 महिना अगाडि हिँड्ने क्रम जारी छ है मेन डेस्टिनेसन भनेको अझै आउन बाँकी नै छ एकछिन हिँड्दा थकै लागिरहेको हाट अगाडि पनि मान्छेहरू हिँड्नु भएको छ हामी चाहिँ लास्टै हिँडिरहेको छौँ धेरै ग्रुप अगाडि गइसक्यो है हामी कापुची आइयो नि है आइयो है कहाँनिर हो त लेक माथिसँग छ ए यो चाहिँ गोठ है ए ल होटल रेस्टुरेन्ट जस यता गोठ भन्दो रहेछ नि त गोठ भएर गोठ भने हो फाइनली चाहिँ हामी कापुचेमा आइपुग्यो है तपाईँले देख्न सक्नुहुन्छ हिमाल थोरै यहाँ घाम लागिरहेको छैन कुहिरो लागिरहेछ यता पनि टोलीहरू धेरै रहेछन् होटल रहेछ यहाँ पनि सिधै माथि जाउँ है
खाने की मुख दिने हो आशी छैन ठ्याक्कै तपाईँहरू चाहिँ कापुचे आउनुभयो भने चाहिँ कापुचेमा चाहिँ यसरी नै हो टेन्ट टाँगेर उतापट्टि देखिएको यो चाहिँ होटलहरू हो है यसरी नै हो बस्ने हुगुबाट चाहिँ हिँड्नलाई त्यस्तै 1.5 घन्टामा आइपुगिन्छ 1 घन्टा नि लाग्छ तपाईँहरूको हिँडाइ अनुसार हुन्छ है अब यहाँनिर चाहिँ हामी लेक हेर्न जाँदैछौँ है फाइनल डेस्टिनेसन आइपुग्यो हामी अब हामी लेक हेर्छौँ है के तपाईँहरू फर्किसक्नु भयो क्या ए यही है लेक है राहुल के छ हाम्रो बुटोलको ग्रुप काठमाडौँ ग्रुप ए काठमाडौँको ग्रुप है जाने नि त ल ओ माई लर्ड फाइनली हामी चाहिँ आइपुग्यो कापुचे एक्साइटेड भएको कि ल झरौँ झरौँ जाउँ हिजो खुब रमाइलो गरियो के अरे हामीले है ए सोर्छु क्या हल्का चिसो पानीले हामीले हुगुबाट आउनलाई त्यस्तै 1.5 घन्टा नि लागेन है अहिले लागेन मान्छेले 2 घन्टा भन्थे अलिकति हिँड्न अलिकति गाह्रो हुने मान्छेहरूलाई चाहिँ 2 घन्टा लाग्छ नत्र 1 घन्टामै आइपुगिन्छ कि यस्तो राम्रो रहेछ नि है अब हिउँ त देख्ने त्यस्तै हो के अरे है माथि माथि चाहिँ हिउँ छ अब यता चाहिँ कति हाइटमा छ अरे या 2400 के हो 2450 हाइटमा रहेछ यो हिमतालहरूको यो लेकहरूमा सबभन्दा होचो स्थानमा रहेको लेक त्यही भन्छन् के वाउ अझ घाम लाग्यो भने कस्तो दामी देखिन्छ क्या यस तालमा पौडी खेल्न र डुङ्गा चलाउन सक्त मनाइ छ भनेर लेखेको छ यहाँ चाहिँ डुङ्गाहरू चलाउन पाइँदैन रहेछ यस्तो दामी कि नीलो पानी हामी चाहिँ एकछिन भिजिट हान्छौँ यतापट्टि यही नै हो कापुचे लेक ओ पल्टन कता हो के छ केटा हो हालखबर ठिक छ
माइला माइला ओ माइला के छ हालखबर आइयो नि होइन ल ल कस्तो अनुभव भयो त कति बेला आइपुग्यो आधी घन्टा अगाडि आइपुगेको थियो हामी कहीँ नबिसाइकन डाइरेक्ट आएको कि पानी नखाइकन आइयो हामी पनि कसमको ओह्रालोमा हिँड्न नमिलेर ठिस भएर के कस्तो अनुभव भयो दाइ एकदम दामी अनुभव भयो थकाइ जति त सबै गएन त नि सबै गयो ए आज ह्याप्पी होली है आज होली ल सबैजनालाई ह्याप्पी होली है ल मिक्स राम्रो आउँदैन कलर म चाहिँ लाउँदिनँ किनकि मैले लाउनु हुँदैन है ल केटा ल फोटो खिचा ल राम्रोसँग खिचा है कस्तो भइरहेछ नरेश जङ एकदम रमाइलो दाइ है भइरहेछ दिनमा है सबैलाई ह्याप्पी होली पनि छ ल ह्याप्पी होली है सबैजनालाई टापु जाउँ न त उता टापु जाउँ के हो नास्ता खाजा खाइरहेको होली पनि लगाइरहेछ होइन भाइ ल के हो तिमी पहुँचेर बसेको त म चाहिँ फोटो खिच्न आउनु भयो भनेर पोस्ट दिएको नि त्यस्तो हो किन त्यही राख्ने कहाँ जाने जग्रेहरू त त्यही राख्दैन जग्रेहरू त्यही राखौ न चाहिने सामान मात्रै बोकेर हिँड्नु भयो अनि त्यो फायर उसेर अब चाहिँ हामी 1 घन्टा जति यहाँ रमाउँछौँ एकदम राम्रो ब्युटिफुल प्लेस रहेछ ब्युटिफुल लेक है यो चाहिँ मैले सुनेअनुसार चाहिँ हिमतालहरूको सबभन्दा लोएस्ट प्लेसमा रहेको हिमताल भनेर चिनिन्छ भनेर हामीले चाहिँ सुनिएको थियो र एकदम राम्रो प्लेस रहेछ अनि यतापट्टि अलिकति जाडो मौसममा पुसमाघमा चाहिँ यहाँ हिउँ पुरै हिउँ हुन्छ यहाँ हिउँ लाइभ खसेको झरेको हेर्न पाइँदो रहेछ अहिले चाहिँ त्यस्तो हिउँहरू चाहिँ छैन ओ माथि चाहिँ छ यतातिर चाहिँ छैन मान्छेहरू पनि धेरै भिजिटरहरू धेरै आउनुभएको छ यो शनिबार चाहिँ मान्छेहरू चाहिँ होली प्लस कापुचेमा आएर चाहिँ इन्जोय गरिरहनु भयो सबैजनाले बेगडा अब हामी म यतातिर हिँड्दै गर्छु है ल तिमीहरू खिचेर आउँदै गर नि त हामी पारी टापुमा जान्छ जाने होला हिँड्न तपाईँहरू जाने होइन पारी चिसो पानी छ यहाँको फेरि ल है तपाईँ यहीँको हो यहाँ के पुसमाघमा त यो पुरै भरिन्छ होला है पानी है अनि यहाँ हिउँ जम्छ कि जम्दैन नि यो ताल पुरै जम्छ है यो ए अनि हिम अन्नपूर्णै पर्छ है यो हिमाल है अहिले देखिरहेको ए हस् धन्यवाद है हस् गाइज तपाईँहरूले देखिसक्नु भयो है यो ताल कापुचे ताल अब चाहिँ हामी पनि छुट्टिनुपर्छ अब बिस्तारै लाग्नुपर्छ होइन अब साथीहरू पनि भोक लाग्यो भन्दैछन् होइन तल गएर गुमा गएर खाना खानुपर्छ आजको भिडियो चाहिँ हाम्रो यहीँसम्म हुन्छ नेक्स्ट भिडियोहरू अझै आइरहन्छ होइन नेक्स्ट भिडियोमा फेरि भेट्नुपर्छ रमाइलो गर्नुपर्छ भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद होइन लास्टमा अनि डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर एन्ड सब्सक्राइब ल हाम्रो साथीहरूको एक्सपिरियन्स सेयर गरौँ न त कस्तो भयो एकदम रमाइलो यात्रा भयो शिव सर धेरै रमाइलो भयो आउने बेलामा गाह्रो भयो नि होइन यहाँ आएर चाहिँ यहाँको सिनहरू देखेपछि चाहिँ सबै चाहिँ दुःखहरू होइन सब बिर्सिएर चिल हुन्छ गाइज होइन अनि हाम्रो दोस्तको कस्तो भयो यो चाहिँ अब आउनै पर्ने ठाउँ आएन भने जीवन खेर गयो होइन खेर गयो अनि बाबु तिम्रो एकदम ठिक छ आउनु पर्छ ल हाम्रो ह्यान्डसम हिरो आउन पर्छ यो ठाउँमा चाहिँ ल एकदम चिल पारा एकदम गाइजहरू एकदम फिगर छैन कस्तो बनाउने गाइजहरू असम एक्सपिरियन्स हैन मस्ट भिजिट प्लेस ल एकचोटि चाहिँ भिजिट गर्नु होला ल साथीहरू है अहिलेको लागि चाहिँ छुट्टी बाई बाई सी यू नेक्स्ट टाइम